नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। न्याय निरूपण समयमै हुन सकेन भने न्यायको उद्देश्य नै मरेको ठानिन्छ। भनिन्छ ढिला न्याय दिनु भनेको नदिनु सरह नै हो। यस्तै प्रकरण दोहोरिने गरेको छ सर्वोच्च अदालतमा। न्यायाधीशहरू भाषण गर्दै भन्छन् न्यायालयलाई पारदर्शी बनाइसकेका छौं। यो भाषणलाई सर्वोच्चले गर्ने न्याय निरूपणको विषयले नै प्रश्न पारिदिन्छ। संवैधानिक नियुक्ति सम्बन्धी परेको रिटमा सर्वोच्चले गरेको विलम्ब पछिल्लो समय न्याय निरूपणमाथि उठेको गम्भीर प्रश्न हो। न्याय निरूपण समयमै हुन्थ्यो भने सायद तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले गरेका 52 संवैधानिक नियुक्तिको फैसला आइसकेको हुन्थ्यो। संवैधानिक परिषदलाई नै खेलौना जसरी अध्यादेशबाट लुकेर गरिएका नियुक्तिका प्रश्न आगामी दिनमा पनि राजनीतिक मार्गचित्र बन्न सक्थे। राजनीतिक नेतृत्वले कानुनमाथि के गर्न सक्छ भन्ने मानव स्थापित हुन पनि सक्थ्यो, तर सर्वोच्चले यी नियुक्तिलाई कहिल्यै प्राथमिकतामा राखेन। ओली प्रधानमन्त्रीबाट बर्खास्त भएर फेरि प्रधानमन्त्री बनिसके सर्वोच्च अझै पनि संवैधानिक नियुक्तिको फैसला गर्न मुद्दाको सुनुवाईमै प्रवेश गर्न चाहन्न। हेर्न नभ्याइने, हेर्न नमिल्ने लगायतका विषयलाई हाई सन्चो नै गराएको छ। हुन त एमालेको कारबाहीपछि भीम रावलले भनेका छन् बालुवाटार जग्गा प्रकरणमा मुसिएका सर्वोच्चका न्यायाधीश कुमार रेग्मीमाथिको मुद्दामा केपी ओलीको इसाराले काम गर्दा उन्मुक्ति दिइयो। यो प्रश्न स्वाभाविक पनि छ। यसरी सर्वोच्चमा देखिने राजनीतिक प्रभाव र राजनीतिक नियुक्तिले गर्दा पर्ने असरका कारण न्याय निरूपण सङ्कटतर्फ धकेलिएको छ। ढिला न्याय दिनु नदिनु सरह हो भन्ने मान्यतालाई मात्रै स्वीकार गर्ने हो भने पनि न्यायमूर्तिहरूले यो प्रश्नको जवाफ दिनुपर्नेछ। गम्भीर संवैधानिक प्रश्न उठाउँदै परेको मुद्दाको सुनवाई गर्नुको सट्टा कार्यकाल सकिएपछि मुद्दाको औचित्य समाप्त भयो भन्ने बाटो खोज्ने काम किन गर्ने? न्यायालयमाथि उठ्ने प्रश्न यस्तै प्रकरणले हो। सर्वोच्चले राजनीतिक प्रभाव भन्दा न्याय निरूपणलाई नै केन्द्रमा राखोस्। न्यायमा निष्पक्षता कायम गर्न सकिएन भने न्यायाधीश पनि बटुवा जस्ता बन्नेछन्। कर्म, निष्ठा र निष्पक्षताले न्यायालयको गरिमा बचाउने काम थालियोस्। अब न्यूज 8 का हेडलाइन्स। पार्टी निर्माणको ठोस योजना भन्दा ओलीलाई खुइल्याउनमै भीम रावलले खर्चे 31 पृष्ठको दस्तावेज। पार्टी निर्माणको भूमिका सम्झिता भुले राजकीय लाभ, अब देश दौडामा निस्किने उद्घोष। 3 घण्टा लामो पत्रकार सम्मेलनमा भीम रावलले पोखे ओलीमाथि आक्रोश, निरङ्कुश र तानाशाही बन्न खोजेको आरोप। नेकपा विभाजनमा पनि ओली जिम्मेवार रहेको दाबी। देशभक्त इमानदार कुन्ती र नेपाली जनतालाई थुप्रै प्रश्नको जवाब दिनुपर्छ। सैद्धान्तिक समझदारी बनेको छ। प्रदेश प्रमुखले सन्देश सहित फिर्ता पठाएका 2 विधेयक लुम्बिनी प्रदेश सभाले गर्यो हुबहु पारित। पहिलो दिनमै बैठकमा प्रदेश प्रमुखको निर्णयमा धक्का, सभामुखले गरे पास भएको घोषणा। पुनः सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। र अंग्रेजी नयाँ वर्षमा नेपालले मनायो दिवसै दिवस। टोपीदेखि धोती दिवसमा समुदाय केन्द्रित प्रदर्शन। टोपी दिवस र धोती दिवस मनाउने विषयको मतभेद 12 वर्षदेखि अहिले सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस। हामी निरन्तर न्यूजमा छौं। एमालेको कारबाही भोगेपछि रन्थनिएका भीम रावलले केपी ओलीमाथि भडास पोख्दै राजनीतिक यात्रा तय गर्ने भएका छन्। नयाँ पार्टी, विचार, राजनीतिक यात्रा बारेमा योजना पेश गर्ने भन्दा ओलीमाथि भडास पोख्ने र ओलीको नजिकका नेताहरूमाथि खनिने बाहेक नगरेका भीम रावलले के गर्लान्? यो चासोमा छ। एक रिपोर्ट। एमाले साधारण सदस्यता नै खारेज गरिदिएपछि विकल्पमा जाने भनिरहेका भीम रावलले आयोजना गरेको पत्रकार सम्मेलन क्यामेराले खचाखच थियो। एमालेको कारबाहीपछि उनले पार्टी घोषणा गर्लान् भन्ने धेरैले अपेक्षा गरेका थिए, तर उनी देश दौडामा निस्कने अनि राष्ट्रवादी पार्टी निर्माण गर्ने भनेका छन्। तर उनले पार्टी निर्माणको खाका भने पेश गरेनन्। ओली लक्षित आरोपमै केन्द्रित।
भीम रावलले पत्रकार सम्मेलनमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीमाथि अधिकांश समय गाली गरेर समय व्यतीत गरे। ओलीका कारण एमालेको अधोगति लाग्ने दावी गरेका उनले ओलीमाथि अनेक प्रश्न र आलोचना गरे। त्यसमा उनले बालबाटारको जग्गा प्रकरणमा विष्णु पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई उन्मुक्ति दिने काम पनि ओलीको इसारामा भएको आरोप लगाए। त्यो बेला अख्तियारले विष्णु पौडेलका छोरा र कुमार रेग्मीलाई सरकारी साक्षीको रूपमा राखेको थियो भने उनीहरूले जग्गा फिर्ता गरेका थिए। यसरी रावलले एमालेमा ओलीले निरङ्कुशता लाद्न खोजेको र त्यसमा महासचिव शङ्कर पोखरेलले समेत साथ दिएको भन्दै आलोचना गरे। 31 पृष्ठ लामो आरोप पत्रमा उनले ओली र एमालेमा उनले देखाएको व्यवहारको आलोचना गरेर बिताएका छन्। यसरी उनले ओली केन्द्रित आरोप लगाउँदै गर्दा आफू पनि एमालेमै रहेका बेला भएका घटनादेखि ओलीले भारतीय खुफिया एजेन्सीका प्रतिनिधिलाई भेटेको विषयमा समेत प्रचारको विषय बनाए। पार्टी निर्माणको स्पष्ट खाका आएन। 31 पृष्ठमा आरोपसहित एमाले छाड्दै ओलीलाई नै स्पष्टीकरण सोधेका भीम रावलले देशभक्त पार्टी निर्माण गर्ने जिकिर गरेका छन्। देश दौडामा निस्कने र प्राप्त सुझावका आधारमा अघि बढ्ने भनिरहेका भीम रावलले पार्टी कस्तो बन्ने, पार्टीको राजनीतिक सिद्धान्त के हुने, वैकल्पिक शक्तिको परिधि कस्तो हुने यस्ता तमाम प्रश्नको जवाफ पनि दिएका छैनन्। पार्टी सदस्यता नै नरहेपछि क्यामेराको भिडमा उनले ओलीमाथि भडास पोख्ने र ओलीलाई अनेक लालचना लगाएर आफूमाथिको कारबाही कति जायज भन्ने भाष्य निर्माण गर्न कसिएका उनले अब कस्तो यात्रा तय गर्लान् यो चासोको विषय बनेको छ। एमालेबाट लिएको राजकीय पद। एमाले निर्माणमा 5 दशक लामो समय व्यतीत गरेको दावी गरिरहेका भीम रावलले राजकीय पद सम्हाल्दा कस्ता काम गरे भन्ने विषय भने समेटेको देखिन्न। आफूलाई राष्ट्रवादी नेता भन्न रुचाउने भीम रावलले उपप्रधान सहित रक्षा र गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन् भने पटक पटक सांसद समेत बनेका थिए। गएको निर्वाचनमा एमालेले प्रतिनिधि सभामा टिकट नदिएपछि थप क्रुद्ध बनेका उनले पछिल्लो समय पार्टी नेतृत्वमाथि सामाजिक सञ्जालबाट प्रश्न गर्ने र नेताहरूमाथि आलोचना गर्नेमै समय खर्चने गरेका थिए। कम्युनिस्ट पार्टीको सिद्धान्त र आचरण बाहिर पुगेर रावलले अभिव्यक्ति दिँदै हिँडेको एमालेको आरोपलाई जनताको बहुदलीय जनवादले के भन्छ भन्दै प्रश्न गर्ने उनले पार्टी कमिटीमा उपस्थित हुने काम भने गरेनन्। उसो त आफूलाई बैठकमा जानबाट वञ्चित गरिएको आरोप उनले लगाउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि धेरैलाई लागेको थियो भीम रावलले नयाँ पार्टी घोषणा गर्छन्। तर बुधबार पत्रकार सम्मेलनमा भीम रावलले करिब 3.5 घण्टा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचनामै खर्चिए। उनले ओलीलाई स्वेच्छाचारी र निरङ्कुश आरोप लगाउँदै तानाशाही निर्णय र कामहरू विरुद्ध तथा जनताको हित रक्षा एवं समृद्धिका लागि मातृभूमि जागरण अभियानको आवश्यकता रहेको भन्दै नयाँ पार्टी खोल्न सक्ने सङ्केत गरे। एक रिपोर्ट। बुधबारको पत्रकार सम्मेलनको सम्बोधन सुरुवात भीम रावलले लुब्ध नाइके कविताबाट गरे। कवितामा ओलीमाथि रावलको व्यङ्ग्य यस्तो थियो। सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि, सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि, गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि। तथ्य र सत्य घोष्दछ तिमीलाई के भयो भन न, सत्य र तथ्य घोष्दछ तिमीलाई के भयो भन न, के दियो देशलाई घडी नहुँदा प्रश्न त सुन। यसरी कविताबाट सम्बोधनको सुरुवात गरेका रावलले करिब 2.5 घण्टा सम्बोधन गरे। सम्बोधनका क्रममा उनले अधिकांश समय आफूमाथि लागेका आरोपको खण्डन गरे भने ओलीमाथि प्रश्न मात्रै तेर्साए। नेकपा गठनदेखि प्रतिनिधि सभा विघटन र एमालेको विभाजनदेखि महाधिवेशनसम्मका घटनाक्रमहरू अत्याचार भयो भन्दै उनले ओलीलाई धोइ पखाली गर्ने प्रयास गरे। ओलीले जवाफ दिनै पर्ने भन्दै रावलले 74वटा प्रश्न सोधेका छन्। वाम एकतापछिको सरकारको काम प्रभावकारी तुल्याउन वामदेव गौतमको संयोजकत्वमा गठित कार्यदलको सुझाव कार्यान्वयन गर्नुको साटो रद्दीको टोकरीमा मिल्काएको, राजनीतिक नियुक्ति मनपरी गरेको, संसद विघटनपछि मन्त्री परिषद विस्तार गर्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीशले समेत खोटा पुर्याएको, जनताले कम्युनिस्ट पार्टीलाई दिएको सुनौलो अवसरमाथि घात गर्दै प्रतिनिधि सभा विघटन गरेको, एमाले विभाजनबाट रोक्न पहल गर्नुपर्नेमा झन नेताहरूमाथि अपमान गरेको लगायतका आरोप रावलले ओलीमाथि लगाएका छन्। म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफलमा कुरा नगरी सोधिएको कथित स्पष्टीकरण पश्चिम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ 1 दशकदेखि 3 वर्ष अघिका अझ 1देखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त
इमान्दार कम्ती र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ। रावलले पछिल्लो समय आफूमाथि ओलीले बोल्न, नेता तथा कार्यकर्ताहरूसँग भेट्न समेत नदिने गरी पार्टीभित्रै समेत घेराबन्दी गरेको आरोप लगाएका छन्। उनले सुदूरपश्चिममा आफूलाई भेट्ने नेता तथा कार्यकर्ताहरूको नम्बर घट्ने, योजना नपर्ने भन्दै धम्की दिने गरेको समेत आरोप लगाए। भारत र चीनले लिपुलेख भन्ज्याङको प्रयोगका विषयमा गरेको निर्णयमा असहमति हुँदै सुशील कोइरालाले नोट पठाएको, तर अहिले त्यस्तै प्रकृतिका निर्णय हुँदा किन चुपचाप बसेको भन्दै ओलीप्रति कटाक्ष गरेका छन्। उनले आफूसहित बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई कारबाही गर्न उचित नहुने भन्दै धेरै नेताहरूले व्यक्त गरेको राय सुझावलाई ओली निरङ्कुश र दमनकारी शैलीमा प्रस्तुत भएको आरोप लगाए। माधव नेपाल जस्ता अपराधी तत्त्वलाई फेरि एमालेमा ठाउँ दिँदैन भने भाषण गर्ने तपाईँका भनाइ विघटनकारी थिएनन् र 10 प्रदेश सहमतिको आधारमा पार्टीलाई एकताबद्ध पार्ने प्रयासहरू तपाईँको हस्तक्षेप उक्साहटमा निश्चित बनाउन थालिएपछि मैले 2078 साल कार्तिक 10 गते कार्यदलबाट नै राजीनामा दिने स्थिति सिर्जना भयो। रावलको अबको बाटो। एमालेबाट निष्कासित भएपछि के गर्ने भन्नेमा रावल स्पष्ट देखिएका छैनन्। यद्यपि उनले नयाँ पार्टी घोषणा गर्नु अघि एकपटक आफूलाई जाँच्ने विचार गरेका छन्। यसका लागि उनले मातृभूमि जागरण अभियान चलाउने बताएका छन्। उनले नेपाली काङ्ग्रेस बीपी र पूर्व सैनिक सङ्गठनहरूसँग एकता हुन सक्ने पनि सङ्केत गरेका छन्। यी सबै पृष्ठभूमि हेर्दा उनले विभिन्न दलहरूमा रहेका असन्तुष्ट पक्षसँग संवाद गरी देशव्यापी रूपमा आफ्नो परख गर्दै मात्रै नयाँ पार्टी घोषणा गर्ने सम्भावना देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ। नेकपा एकता अभियान भन्दै राजनीतिक जीवनबाट किनाराकृत जस्तै बन्न पुगेका वामदेव गौतमले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा जाने अन्तिम तयारी गरेका छन्। एमालेमा जान असफल प्रयासपछि उनले असन्तुलित अभिव्यक्ति दिँदै आएका थिए, तर अब उनी स्थिर बन्लान्, प्रश्न भने जीवितै छ। एक रिपोर्ट। एमालेमा जान लामो समय रस्ता कस्सी गरेका वामदेव गौतम केपी ओलीले वास्ता नगर्दा रोकिएका थिए। गएको निर्वाचनमा समेत धक्का बेहोरेका गौतमले एमाले माओवादीको एकतालाई जोड्ने दावी गर्दै तत्कालीन नेकपा विभाजनमा नेकपा एकता अभियानको स्थापना गरेका थिए। तर यो प्रयासमा उनी सफल हुने कुनै संकेत नै नमिलेपछि एमालेबाट छुट्टिएको माधव नेपाल नेतृत्वको नेकपा यसलाई मिलाउने भन्दै हिँडे। तर सबै प्रयास निरर्थक मात्रै बनेनन्। उनलाई एमालेले पार्टीमा भित्राउन समेत इच्छा देखाएन। यसरी एकपछि अर्को गर्दै धक्का बेहोरेका वामदेवले एमालेको ढोका बन्द जस्तो बन्न पुगेपछि माधव नेपाल नेतृत्वको नेकपा यसमै जाने निर्णय गरेको बताइन्छ। अस्थिर वामदेव। नेकपा एकीकृत समाजवादीमा जान पनि माधव नेपालले खास चासो नदेखाएको भन्दै बिच्किएका उनले केही दिन पहिले मात्रै पनि एकता नहुने संकेत गरिरहेका थिए। उनीसँगै अभियानमा जोडिएका धेरै नेता कार्यकर्ताहरू एमाले र नेकपा यसमा समाहित भइसकेपछि एक्लो बनेका उनले के गर्लान् भन्ने चासो थियो। तर उनले छिनछिनमै धारणा बनाउने र जता जसले पहिले बोलाउँछ त्यतै जाने भनिरहेका थिए, जसका कारण पनि वामदेव माथिका राजनीतिक विश्वास कम हुँदै गएको स्थिति थियो। वामदेवको प्रयास र अस्थिरताका केही दृष्टान्त। वामदेव गौतम नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भनिरहेका पाइन्थे। केही समय पहिले मात्रै पनि उनले वामपन्थी एकता गराएर छाड्ने दावी गजबले गर्ने गर्थे। कम्युनिस्ट पार्टी कमसेकम कम्युनिस्ट पार्टीले हामी एकता गर्छौं भनेर त आफ्नो प्रस्ताव राख्न पर्यो। हामी एकता गर्छौं। एउटै कम्युनिस्ट पार्टी निर्माण अभियानमा जुट्नुपर्ने दावी गर्ने वामदेवले पुष्पलालदेखि विभिन्न नेताहरूको नाम लिँदै एकताको सपना देखाइरहन्थे। हामीलाई पार्टी एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ कि छैन? शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ भने कुनै पार्टीबाट निर्णय गरेर त्यो अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। पार्टी एउटै पार्टी बन्नुपर्छ र त्यो पार्टीले देशमा समाजवाद निर्माण गर्छ। उसो त एकता अभ्यास रहेको दावी गर्दै हौसिने वामदेवले आफू जिउँदो हुँदाहुँदै कम्युनिस्ट एकता गराएर छाड्ने दावी दोहोर्याए। मलाई दुःख के छ भने मैले सङ्कल्प गरेको एउटा उद्देश्य पुरा भएको छ, एउटा उद्देश्य पुरा भएन। मेरो जीवनमा फेरि त्यो स्थिति ल्याउन सके भने म मर्दा मर्दै अधमरा भएको बेलामा पनि कसैले सुनायो भने म हाँस्नेछु, खुसी हुनेछु। एकताको बहस गरिरहेका वामदेवमा राजनीतिक वितृष्णा पनि देखिन्छ। एमालेमा जान चाहेर पनि जान नपाएपछि उनले 75% एमाले आफूले निर्माण गरेको दावी गर्ने गरेको पाइन्थे। नेकपा एमाले आज पनि मैले निर्माण गरेको 75% छ। 75% ठाउँमा मैले पार्टी निर्माण गरेको हो। अब मेरै चाहिँ बुद्धि अलि कमजोर भयो, त्यसो भएर
अब त्यो बाहिर बसियो तर त्यो सबै मेरो ज्ञान मेरो अनुभव यसले मैले बोलिरहेको हुन्छु। एमाले निर्माणमा वामदेवदेखि माधव नेपाल झलनाथ खनालको पनि भूमिका नभएको पक्कै होइन, तर एकताको सूत्र भएको दावी गर्दै बाहिर रहेका उनले यस्तो दावी गरे पनि प्रभावकारिताको हिसाबले उनीको दावी फिक्का नै सुनिने थालेको थियो। यसरी अस्थिर र चञ्चल मन बनाएर बसेका उनले पछिल्लो समय 2 चरणको वार्तापछि नेकपा एकीकृत समाजवादीमा जाने बाटोलाई भने राजनीतिक ढङ्गले डिल गर्न खोजेको देखिन्छ। पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त। एकताको छलफल सकारात्मक। अस्थिर र चञ्चल बनिरहेका वामदेव अब नेकपा एकीकृत समाजवादीमा जाने सम्भावना बढेको छ। नेकपा यसको पार्टी कार्यालय आलोकनगरमा बसेको बैठकपछि वामदेवले सैद्धान्तिक सहमति जुटेकाले अब धेरै समय कुर्न नपर्ने भनेका छन्। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सक्यो। वामदेवले जस्तै नेकपा एकीकृत समाजवादीले पनि छलफल सकारात्मक बनेकाले एकताको बाटो खुलेको दावी गरेको छ। वामदेव कमरेड र हाम्रो बीचमा छिटै एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। हामी कतिपय कुराहरू मिलाउनु पर्ने पनि छ, कतिपय कुरा टुङ्ग्याउनु पनि छ। ती विषयहरू टुङ्ग्याइसकेपछि अगाडि बढ्ने यो समझदारी आजको बैठकले गर्यो। एकता वार्ताले सकारात्मक रूप लिँदै गएपछि अब वामदेवले नेकपा यसको तेस्रो तहको नेताको रूपमा काम गर्ने सम्भावना बढेको छ। यद्यपि अस्थिर र चञ्चल स्वभावका वामदेवले अहिले नै एकताको ढोकालाई राम्रै आत्मसात गर्लान् भन्ने संशय भने देखिन्छ। तर नेकपा एकीकृत समाजवादीले वामदेवलाई उच्च प्राथमिकता भने दिएको देखिन्छ। वामदेव एक्लैसँगको वार्तामा माधव नेपाल सहित उपाध्यक्ष तथा प्रचार प्रमुख प्रकाश ज्वाला, महासचिव घनश्याम भूषाल, सचिव सावित्रा भूषाल, गणेश विक, चन्द्रबहादुर शाही, स्थायी कमिटी सदस्य बलराम बास्कुरा सहितका नेता सहभागी थिए। यस्तो स्थितिका कारण पनि अब वामदेवले स्थिर राजनीतिक यात्रा नेकपा यसबाट गर्ने सम्भावना भने बढेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। प्रदेश प्रमुखले सन्देशसहित फिर्ता पठाएका 2वटा विधेयक लुम्बिनी प्रदेश सभाले पुनः सर्वसम्मत पारित गरेको छ। बुधबार सम्पन्न 5औं अधिवेशनको दोस्रो बैठकले 2 विधेयक लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 128 को खण्ड ख बमोजिम पुनः सर्वसम्मत पारित भएको सभामुख तुलाराम घरतीले घोषणा गरेका हुन्। प्रदेश प्रमुख कृष्ण बहादुर घरतीले प्रदेश निजामती सेवा ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सच्याउन सन्देशसहित फिर्ता पठाएका थिए। एक रिपोर्ट। गत असोज 22 गते लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्ण बहादुर घरतीले प्रदेश सभाबाट सर्वसम्मत रूपमा पास गरेर पठाएको प्रदेश निजामती सेवा ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सन्देशसहित फिर्ता पठाएका थिए। यी दुवै विधेयक प्रदेशसभाको चौथो अधिवेशनले सर्वसम्मत पास गरेर प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पेश गरेको थियो। तर प्रदेश प्रमुख घरतीले दुवै विधेयक सन्देशसहित प्रदेशसभामा फिर्ता पठाएका थिए। प्रदेश प्रमुखले सन्देशसहित फिर्ता पठाएका 2वटा विधेयक लुम्बिनी प्रदेश सभाले हुबहु पुनः सर्वसम्मत रूपमा पारित गरेको छ। बुधबारको बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रतिनिधिको रूपमा भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकालले सभामा 2वटा विधेयक छोटो बाटोबाट पारित गर्ने गरी प्रस्ताव पेश गरेका छन्। यी 2वटा विधेयकलाई छोटो बाटोबाट अगाडि बढाएर यो प्रदेश सभाबाट पास गर्ने गरी आज फेरि सरकारले यो विधेयकलाई प्रदेश सभा समक्ष प्रस्तुत गर्न चाहन्छ। चौथो अधिवेशनबाट धेरै छलफल र गृह कार्य गरेर यी विधेयक अघि बढाइएको छ। कर्मचारी व्यवस्थापनलाई प्रभावकारी बनाउन यी जरुरी विषय आवश्यक रहेकोले प्रदेश सभाबाट पारित गरिएको जनाइएको छ। प्रदेश निजामती सेवा ऐन 2080 लाई संशोधन गर्न बनेको विधेयक गत भदौ 31 गते र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भदौ 27 गते प्रदेश सभाबाट पास भएको थियो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकहरू सोही रूपमा पुनः सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। बुधबारको प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गरेका छन्। बैठकमा प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा सम्बोधन गर्दै योजना कार्यान्वयनदेखि नीति नियम तर्जुमासम्मका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। विश्वले जनवरी 1लाई नयाँ वर्षको पहिलो दिनको रूपमा स्वागत गर्दा नेपालमा पनि विभिन्न दिवस मनाइन्छ। टोपी र धोती दिवसहरूले परम्परागत पोसाकको संरक्षण र प्रचारमा भूमिका खेल्ने भए पनि यी दिवसको आलोचना हुने गरेको छ। यी दिवसहरूले सांस्कृतिक विविधताको महत्त्व देखाए पनि सबै जातीय समूहहरूको प्रतिनिधित्व समावेश नभएकाले असन्तुष्टिसँगै यसको औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। एक रिपोर्ट। टोपी दिवस, बख्खु दिवस, धोती दिवस, संविधान र राष्ट्रगानमा समेत बहुजाति र बहुसंस्कृति स्वीकारिसकेको देशमा एकल संस्कृतिका कुरा कति जायज? हरेक वर्ष जनवरी 1 तारिकमा यो प्रश्न उठ्ने गरेको छ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै 2070 सालदेखि टोपी दिवस मनाउन थालियो। त्यसको ठ्याक्कै 1 वर्षपछि अर्थात् 2071 सालमा धोती दिवस मनाउन सुरु भयो। राष्ट्रिय टोपी दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिलाउने अभियान सुरु हुनुको कारण डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहँदाको एउटा निर्णय हो। सयौं वर्षदेखि प्रचलनमा रहेको दौरा, सुरुवाल, टोपी, गुन्यो चोलोलाई राष्ट्रिय पोसाकको सूचीबाट हटाउनु। सुरुवातका 2 वर्षसम्म अभियन्ताहरूले फेसबुकमा टोपी लगाएर फोटो पोस्ट गरे। उनीहरूले सुरु गरेको अभियानमा धेरैले समर्थन गरे र दिवसका रूपमा मनाउन थाले। टोपीले हिमालदेखि तराईसम्म, माटोको सुगन्धदेखि पुर्खाको मेहनतसम्मको प्रतिनिधित्व गर्ने भन्दै यसका अभियन्ताहरूले ढाका टोपी र भदगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै आएका छन्। नेपाल सरकारले चाहिँ एउटा हामीलाई एउटा कुनै पोसाक तोकिदियोस् भन्ने हो। हाम्रो चाहिँ नेपाली टोपीलाई चाहिँ नेपाली पहिचान झल्काउने टाइपको एउटा के गर्ने त? हामी यो हटाइसकेपछि एउटा विकल्प तोकिदियोस्, हाम्रो राष्ट्रिय पहिचान चाहिँ यो हो, यो तोकिदियोस् भन्ने हाम्रो माग हो। नेपाली टोपीलाई चाहिँ हाम्रो एउटा राष्ट्रिय पोसाकको रूपमा चाहिँ इङ्कित गरियोस् भन्ने हाम्रो माग रहेको छ। धोती परिधानलाई सम्मान गर्दै नेपालको सांस्कृतिक पहिचान र विविधता झल्काउने भन्दै धोती दिवस मनाइदै आइएको छ। 1 दशकदेखि धोती दिवस मनाइएको भए पनि त्यसबारे पक्ष र विपक्षमा बहस अझै जारी छ। कतिपयले पश्चिमा पर्वमा रमाउनुभन्दा सो अवसरलाई नेपाली शैलीमा रूपान्तरण गरेर मनाउने गरिएको पहलका रूपमा बुझेको पाइन्छ, तर कतिपयले दिवस मनाउनुको अर्थ नभएको तर्क गर्ने गरेका छन्। पहिचानका लागि धोती दिवस मनाएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बताएका छन्। मधेसी संस्कृति र परम्पराको संरक्षणमा योगदान पुर्याउने उद्देश्यले धोती दिवस मनाइदै आएको उनले बताए। आज चाहिँ कुनै एउटा एकल जातिको मात्रै वेशभूषा मनाउने दिवस होइन। आज चाहिँ सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस हो। सबैलाई सम्मान गरौँ भन्नका लागि नै हामीले यो सबैले यहाँ तपाईँले टोपी लगाएको पनि हेर्न सक्नुहुन्छ, टोपी लगाएको पनि हेर्न सक्नुहुन्छ, सुरुवाल लगाएको पनि हेर्न सक्नुहुन्छ। त्यो सबैले लगाएर आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो मौलिक संस्कृतिमा गर्व गर्ने दिवसको रूपमा हामीले मनाएका छौँ। पहिचान र राष्ट्रवादसँग जोडेर धोती र टोपीको जुहारी चलेको 12 वर्ष भइसक्यो। एक थरीले टोपीलाई राष्ट्रियता र धोतीलाई विखण्डनको प्रतीक बुझिरहेका छन् भने अर्को थरी टोपीलाई निरङ्कुशता र सांस्कृतिक अतिक्रमणको प्रतीक ठान्छन्। धोती दिवस, टोपी दिवस र बख्खु दिवस मनाउन पाउनुपर्ने भए पनि यो दिवस राष्ट्रियतासँग भन्दा पनि समुदायको संस्कृति र परम्परासँग जोड्नुपर्ने धेरैको तर्क छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ। नेपाल पत्रकार महासंघकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्माले पत्रकारको व्यावसायिक क्षमता विकास र पेशागत मर्यादालाई उच्च राख्न महासंघ प्रतिबद्ध रहेको बताएकी छन्। बुधबार नेपाल पत्रकार महासंघ न्युज 24 प्रतिष्ठान शाखाद्वारा आयोजित नवनिर्वाचित कार्य समितिको प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै महासंघीय अध्यक्ष शर्माले पत्रकारहरूको पेशागत हक अधिकारका साथै सञ्चार गृहको संरक्षण र विकासमा आफ्नो टिम प्रतिबद्ध रहेको उल्लेख गरिन्। पत्रकारिता क्षेत्रमा आएको पछिल्लो चुनौतीलाई सामना गर्न सञ्चारकर्मी र सञ्चारगृह दुवैमा सहकारी र समझदारी आवश्यक रहेको उनको भनाइ छ। सोशल मिडिया र मेनस्ट्रिम मिडियाको भेट चाहिँ हामीले आम नागरिकलाई थाहा दिनु जरुरी छ र मिडिया लिटरेसी पनि छलफल गर्नु आवश्यक छ र यस्तो खालको शाखाहरूले नि गर्नुपर्छ यस्तो खालको छलफल भन्ने लाग्छ। किनभने हाम्रो जस्तो देशमा चाहिँ सोशल मिडियामा प्रडक्टको सूचना र समाचारमा भेद नहुने धेरै आम नागरिक भएको हुनाले नागरिकको सूचना सही सूचना पाउने अधिकारको पनि हामीले सुरक्षित गर्नुपर्छ। त्यसकारणले हामी अझ बढी जिम्मेवार हुन
हाम्रो अधिकारको सँगसँगै जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण छ अहिलेको अवस्थामा। नवनिर्वाचित संचारकर्मीहरूलाई प्रमाणपत्र प्रदान गर्दै अध्यक्ष शर्माले मूलधारको पत्रकारिता सामु सबै खालको चुनौती रहेको उल्लेख गरिन्। त्यसै गरी महासङ्घका प्रदेश कमिटी प्रतिष्ठानका अध्यक्ष रमेश सुवाग्लेले श्रमजीवी पत्रकारहरूको पेशागत क्षमता वृद्धि गर्न तालिम प्रदान गरी व्यावसायिक पत्रकारिताको विकास गर्ने प्रतिबद्धता। प्रतिष्ठानका पत्रकार महासङ्घको प्रतिष्ठान शाखाका साथीहरूले पनि क्रियाशील हुनु नपरोस्, हामी त्यो कामना गरौँ। हामी आफू जिम्मेवार हुँदा नै उहाँहरू जिम्मेवार भइदिनुहोस्, जसको कारणले गर्दाखेरि श्रमका समस्या, सेवा सुविधाका समस्या लगायतका विषयमा हामीले उहाँहरूसँग छुट्टै बसेर डिल गर्नै नपरोस्। पहिलो प्राथमिकता त्यसमा राख्नु। न्युज 24 प्रतिष्ठानको अध्यक्षमा कृष्ण कुमार कन्दङवाको नेतृत्वमा 11 सदस्यीय नयाँ कार्य समिति निर्विरोध निर्वाचित भएका हुन्। त्यसै गरी अधिवेशनबाट महासङ्घ केन्द्रीय प्रतिनिधिमा केशव निरौला, प्रदेश समिति सदस्य विद्या बस्नेत र मदन सापकोटा चयन भएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज। वर्षौंपछि गाउँमा लिफ्ट सिँचाइ आएपछि बाजुराका त्रिवेणी नगरपालिका 8 कालापानी झाल गाउँका स्थानीयमा खुसियाली छाएको छ। त्रिवेणी नगरपालिका र कृषि खाद्य प्रणालीको लागि नवीकरणीय ऊर्जा आयोजना नेपालका शाही नर्वेजियन दूतावास र युएनडिपीको आर्थिक सहयोगमा लिफ्ट सिँचाइ निर्माण भएको हो। उपयोजनाले कालापानी झाल गाउँका विभिन्न 3 उत्पादक कृषकलाई सिँचाइ मार्फत व्यावसायिक तरकारी खेती गरी आय आर्जन गर्न सहज हुने भएको छ। सिँचाइ अभावका कारण वर्षौंदेखि बाँझो रहेको जमिनमा लिफ्ट सिँचाइ सुरु भएपछि तरकारी लगायतका बेमौसमी तथा मौसमी खेती गर्न स्थानीयलाई सहज भएको छ। मालगढा नदीबाट लिफ्ट सिँचाइ गाउँमा आउँदा 100 भन्दा बढी घर लाभान्वित भएका छन्। मालगढ खोलाबाट लिफ्ट सिँचाइ योजना मार्फत गाउँमा सिँचाइ गर्न र उपभोग गर्न पाउँदा स्थानीय बाँझो थियो। हामी अहिले बल्ल आएर लिफ्ट सिँचाइ बैकुली ऊर्जाले यो लिफ्ट सिँचाइ कार्यक्रम सञ्चालन भएदेखि हामीले हाम्रो ठाउँमा यो बाँझो जग्गामा हामी तरकारी बारी फलाएका छौँ र आफूलाई खाना र बजार निर्यात गर्नका लागि हामीले कोसिस गरेका छौँ र विगतका दिनमा पनि अझ योभन्दा पनि राम्रो होस् भन्ने हाम्रो उद्योग गरिरहेका छौँ। बाँझो जग्गा अहिले भन्दा लिफ्ट सिँचाइ आइसकेपछि हामीले विभिन्न किसिमका तरकारीहरू लगाएका छौँ। तरकारी अब टमाटरदेखि लिएर काउली बन्दादेखि लगाएर आलुदेखि विभिन्न किसिमका तरकारीहरू लगाएर हामीले अहिले बजारमा अब बेच्ने काम गरिरहेका छौँ। अहिले हाम्रो स्थानीय बजारमा बामका बजारसम्म लिएर हामी बेच्ने गरेका छौँ। 90% रेरास र त्रिवेणी नगरपालिकाको 10% लगानीमा दोस्रो मालगाड लघु जलविद्युत नवीकरणीय ऊर्जाको उपयोग गरी आयोजना निर्माण गरिएको हो। मालगाड खोलाबाट 8016 मिटर लम्बाइ र 110 मिटर हेडबाट माथि उचाइको डाँडामा प्रति सेकेन्ड 3.5 लिटर पानीले 50,000 लिटर पानी स्टोरेज गरी कालापानी झाल गाउँका घर घरमा पानी मिटर मार्फत धाराबाट सिँचाइ सेवा सञ्चालन गरिएको आयोजना उपभोक्ता समूहका अध्यक्ष हरि नेपालीले जानकारी दिएका छन्। लिफ्ट सिँचाइ आयोजना सञ्चालन भइसकेपछि हाम्रा बाँझा जग्गाहरूमा किसानहरूले तरकारी खेती गरिराखेका छन् र यसको विगतका दिनहरूमा यहाँ साग तरकारी किन्नका लागि पनि हामीले धेरै टाढा जानु पर्थ्यो। अहिले गाउँघरमा हाम्रा सबै सम्पूर्ण उपभोक्ताहरूले तरकारी पनि हामीले पाइराखेका छन् र सस्तो सुलभमा किनी खाइराखेनन् र बाँझो जग्गा पनि उपयोग गरिराखेका छन्। योजना निर्माणका लागि करिब 80,43,000 को लागतमा लिफ्ट सिँचाइ र अन्य वर्षभरि जलवायु मैत्री अनुकूल सिजनल तरकारी उत्पादनका लागि लगानी गरिएको छ। नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम अनुसार मालगाड खोलाबाट नवीकरणीय ऊर्जाको अधिकतम प्रयोगबाट करिब 1563 मिटर तलबाट कालापानी सल्लेरी डाँडामा सबैभन्दा लामो दूरीको लिफ्ट सिँचाइ योजना निर्माण गरिएको नगरपालिकाले जनाएको छ। यसको उद्देश्य भनेको कृषक भन्दा पनि महिला कृषक समूहलाई एकीकृत कृषि योजनामा लगेर बढी भन्दा बढी अब जुन युवा महिला
पुरुष युवाहरू बेरोजगार हुनुहुन्छ उहाँहरूलाई रोजगारीमा आबद्ध गर्ने र जति पनि त्रिवेणी नगरपालिकाको यो बाँझो जमिन छ बाँझो जमिनको उपयोग गरेर कृषि क्षेत्रलाई हरभरा बनाएर यहाँका बेरोजगार युवा युवतीहरूलाई आय आर्जनतिर लैजाने मेन यसको उद्देश्य हो। उपयोजनाले कालापानी झालगाउँका विभिन्न 3 उत्पादक कृषकहरूलाई सिंचाइ मार्फत व्यावसायिक तरकारी खेती गरी आय आर्जन गर्न सहज हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट अब टप 50। नेकपा एमालेबाट निकालिएका नेता भीम रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध आक्रोश व्यक्त गरेका छन्। बुधबार पत्रकार सम्मेलन कहाँ तल ए कल गरेको तल कल रहेछ तिमी खोज्नमा गएको तल घन्टी बज्यो त्यहाँ ध्रुवजीकोबाट कल गर्यो म त ध्रुवजीले चाहिँ झिकेर दिएको जस्तो लाग्यो तिम्रो चाहिँ उता दिएको जस्तो लाग्यो कल गरेर दिनुभएको रहेछ। सम्पूर्ण क्षेत्रमा सन् 2024मा 2,44,045 जना विदेशी पर्यटक भित्रिएका छन्। तीमध्ये दक्षिण एसियाली मुलुकका 1,32,094 र अन्य मुलुकका 1,11,951 रहेका छन्। नेपालमा हाल सञ्चालनमा रहेका आवास तथा भूमिसँग सम्बन्धित प्रतिष्ठानको संख्या करिब 1.5 लाख हाराहारी देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार सार्वजनिक गरेको राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2080 प्रतिवेदन अनुसार आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानको संख्या 1,42,223 रहेको हो। नेपाल राष्ट्र बैंकद्वारा समस्याग्रस्त घोषित कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडका बचतकर्तालाई भुक्तानी दिन सुरु भएको छ। समस्याग्रस्त भएपछि बैंकको व्यवस्थापनको जिम्मा लिएको नेपाल राष्ट्र बैंकले बुधबारदेखि बचतकर्तालाई पैसा भुक्तानी गर्न थालेको हो। दोस्रो त्रैमासिक बित्ने बेला हुन लाग्दा समेत मध्य प्रदेश सरकारको विकासे बजेट खर्च 1% उठ्न सकेको छैन। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले बैंकहरू साइलकको नयाँ संस्करण बन्न नहुने बताएका छन्। ईपीएस मार्फत नेपालबाट दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा तोकिएको छ। युनिभर्सल टुर्स एन्ड ट्राभल्स प्रणालीको प्रस्ताव सार्वत्रिक रूपमा प्रभावग्राही भएकाले स्वीकृतिका लागि छनौट गरिएको शाखाले जनाएको छ। माछापुछ्रे बैंकको 10.5 लाख बढी किता शेयर बिक्रीमा राखिएको छ। बैंकको संस्थापक समूहको 10,56,917 किता शेयर बिक्रीमा राखिएको थियो। प्रभु बैंक लिमिटेडले विद्युतीय कारोबारलाई प्रवर्धन गर्न स्वचालित काउन्टर प्रभु डिजिटल क्युब सञ्चालनमा ल्याएको छ। सेवाको सुरुवातसँगै कार्यतालिका कार्यालय समय कुरेर काउन्टरमा लाइनका लागि बैंकिङ सेवा लिनुपर्ने झन्झटको अन्त्य भएको बैंकले जनाएको छ। नयाँ वर्ष सन् 2025को अवसरमा निजी क्षेत्रको वायु सेवा प्रदायक एटी एयरलाइन्सले 25,000मा नेपाल भ्रमण योजना सार्वजनिक गरेको छ। एटी ट्राभल कार्ड अघि सार्दै एटी एयरलाइन्सले यो योजना घोषणा गरेको हो। अङ्ग्रेजी नयाँ वर्ष 2025को आरम्भसँगै 20 भन्दा धेरै पुराना एन्ड्रोइड स्मार्टफोनमा व्हाट्सएप नचल्ने भएको छ। एन्ड्रोइड 4.4 किटक्याट वा सोभन्दा पुराना अपरेटिङ सिस्टममा भएको फोनमा अब व्हाट्सएप प्रयोग गर्न नपाइने भएको छ। सरकारले राष्ट्रिय खेलकुद परिषद राखेपको उपाध्यक्षमा ध्रुव आचार्यलाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय खेलकुद परिषदको खाली रहेको उपाध्यक्षमा आचार्यलाई नियुक्त गरेको हो। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता एएफसी एसियन कप 2026को छनौटको तयारीमा रहेको नेपालले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने भएको छ। फागुनमा नेपालले त्रिपुरेश्वर स्थित 10औं रङ्गशालामा फोर नेसन्स कप खेल्ने पक्का भएको एफआले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्र खेल क्षेत्रको समग्र विकास गर्न प्रदेश सरकारले अभिभावकत्व प्रदान गर्ने बताएका छन्। बुधबार बुटवलमा मदन भण्डारी गोल्ड कप इन्डो नेपाल रनिङ सेल पुरुष भलिबल च्याम्पियनसिपको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले खेल क्षेत्रप्रति चासो देखाएका हुन्। आगामी पुस 24 गतिसम्म बुटवलमा चल्ने मदन भण्डारी गोल्ड कप इन्डो नेपाल रनिङ सेल पुरुष भलिबल च्याम्पियनसिप प्रतियोगितामा विभिन्न 8 टिमले सहभागिता जनाउँदैछन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमी, त्रिभुवन आर्मी, नेपाल पुलिस, एपीएफ, मणि मुकुन्द भलिबल क्लब, गुजरात स्टेट भलिबल एसोसिएसन, भारत गलकोट भलिबल क्लब, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले सहभागिता जनाउँदैछन्। खुला अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको 33औं संस्करणमा सहभागी 29 खेलाडी सहित 32 सदस्यीय नेपाली कराते टोली बुधबार भारतको कोलकाता प्रस्थान गरेको छ। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल किसिमले बुधबार नै विदाई गरेका हुन्। जर्मनीले नयाँ वर्ष सन् 2025 मनाउन परम्परागत रूपमा बालिएका शक्तिशाली आतिशबाजीका कारण जर्मनीमा 5 जनाको मृत्यु भएको छ। उक्त आतिशबाजीको कारण एक प्रहरी अधिकारी गम्भीर घाइते भएका छन्।
विश्व स्वास्थ्य संगठन WHO ले गाजापट्टीमा 55 बिरामी विशेष उपचारका लागि संयुक्त अरब इमिरेट्स UAE लगिएको जनाएको छ। बिरामीसँगै उनीहरूका 72 जना सहयोगीले पनि सँगै लगिएको छ। र दक्षिण कोरियाली सरकारले बुधबार दुर्घटना भएको जेजु एयर विमानको फ्लाइट डाटा रेकर्डर थप विश्लेषणका लागि संयुक्त राज्य अमेरिकामा पठाउने घोषणा गरेको छ। भूमि पूर्वाधार तथा यातायात मन्त्रालयले फ्लाइट रेकर्डर स्थानान्तरण गर्ने समय सीमा अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डसँगको समन्वयमा निर्धारण गरिने बताएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। मदन भण्डारी गोल्ड कप इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबल च्याम्पियनसिप बुधबारदेखि रूपन्देहीको बुटुवलमा सुरु भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 16औं स्थापना दिवसका अवसरमा मदन भण्डारी गोल्ड कप इन्डो नेपाल रनिङ सिल्ड पुरुष भलिबल च्याम्पियनसिप आयोजना गरिएको हो। प्रतियोगिताको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्र खेल क्षेत्रको समग्र विकास गर्न प्रदेश सरकारले अभिभावकत्व प्रदान गर्ने बताएका छन्। प्रतियोगितामा विभागीय सहित 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी, नेपाल आर्मी, यसैगरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, गुजरात स्टेट भलिबल एसोसिएसन भारत, मणि मुकुन्द भलिबल क्लब, गलकुट भलिबल क्लब र रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र सहभागी छन्। प्रतियोगिताको प्रथम हुने टिमले 7 लाख, द्वितीयले 3,50,000, तृतीयले 1,75,000 र सान्तनाले 1 लाख सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। बुटुवल 10 स्थित रामनगर खेल मैदानमा हुने प्रतियोगिता पुस 24 गतेसम्म सञ्चालन हुनेछ। अब वेदर अपडेट। वेदर न्युजका साथमा एशियन पेन्ट्स। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। पार्टी निर्माणको ठोस योजना भन्दा ओलीलाई कुइलाउनमै भीम रावलले खर्चिए 31 पृष्ठको दस्तावेज। पार्टी निर्माणको भूमिका सम्झिँदा बोले राजकीय लाभ, अब देश दौडामा निस्किने उद्घोष। तीन घण्टा लामो पत्रकार सम्मेलनमा भीम रावलले पोके ओलीमाथि आक्रोश, निरङ्कुश र तानाशाही बन्न खोजेको आरोप। नेकपा विभाजनमा पनि ओली जिम्मेवार रहेको दावी। देशभक्त इमानदार कुन्ती र नेपाली जनतालाई थुप्रै प्रश्नको जवाब दिनुपर्ने छ। अस्थिर र चञ्चल मनका साथ नेकपा एकता अभियानबाट वामदेवले सन्यास लिँदै नेकपा एकीकृत समाजवादीको तेस्रो वरियता स्वीकार, सैद्धान्तिक सहमति जुटेको भन्दै खुसी। अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। प्रदेश प्रमुखले सन्देश सहित फिर्ता पठाएका 2 विधेयक लुम्बिनी प्रदेश सभाले गरे हुबहु पारित। पहिलो दिनको बैठकमै प्रदेश प्रमुखको निर्णयमा धक्का, सभामुखले गरे पास भएको घोषणा। पुनः सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। र अंग्रेजी नयाँ वर्षमा नेपालले मनायो दिवसै दिवस। टोपीदेखि धोती दिवसमा समुदाय केन्द्रित प्रदर्शन। टोपी दिवस र धोती दिवस मनाउने विषयको मतभेद 12 वर्षदेखि उस्तै। सबैले आफ्नो मौलिक वेशभूषा लगाउने, आफ्नो आफ्नो भाषा बोल्ने त्यो दिवस। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न,
डेडिकेटेड तथा ट्रङ्क लाइनको अर्बौं बक्यौता नउठाउने गरी ऊर्जा मन्त्री दीपक खड्काले गठन गरेको विवादित अध्ययन समितिलाई खर्च दिने प्रस्तावमा कुलमान घिसिङले असहमति राख्दै नोट अफ डिसेन्ट लेखेका छन्। घिसिङको यो कार्य ठिक भयो भन्नेले तालीमा र भएन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।